हेलो एभ्रिवान एनईबी क्लास 12 को कम्प्युटर साइन्समा हामी त्यसको फर्स्ट युनिट अर्थात् डीबीएमएस हेर्दैछौँ र डीबीएमएसमा हामीसँग नेक्स्ट टपिक छ नर्मलाइजेसनमा हामीले हेर्नुपर्ने भने क्लास 12 मा ओन्ली 1NF 2NF एन्ड 3NF छ तर नर्मल फर्महरु भने नट ओन्ली यो तीनटा बट अरु पनि नर्मल फर्महरु हुन्छ. So in this tutorial we are going to start normalization, and in this specific tutorial we will introduce normalization along with different data anomalies. हामीलाई normalization किन चाहिन्छ भन्ने कुरा नै हामीले data anomalies हरु बुझेपछि त्यो बेसमा हामीले normalization लाई पनि बुझ्न सक्छौं किनकि त्यो modification anomalies हरुलाई normalization ले कसरी solve गर्न सक्छ त भन्ने कुरा हामीले बुझ्न सक्छौं. देन हामी नर्मलाइजेसन र मोडिफिकेसन एनोमलिजहरुलाई बुझेपछि मात्रै नर्मल फर्महरु बुझ्ने छौं. सो फर्स्टमा नर्मलाइजेसनलाई हामीले बुझ्नुपर्छ व्हिच इज द प्रोसेस अफ मिनिमाइजिङ रिडन्डेन्सी. रिडन्डेन्सी मिन्स डेटा डुप्लिकेसी फ्रम द सेट अफ रिलेसन भनेर बुझ्नुपर्छ. इट इज कन्सिडर्ड एज द प्रोसेस अफ फिल्टरिङ एन्ड प्युरिफिकेसन भनेर पनि भनिन्छ. एन्ड नर्मलाइजेसनमा हामीसँग डिफरेन्ट नर्मल फर्महरु हुन्छ. फर्स्टमा युजरबाट के डेटाहरु कलेक्ट गर्ने, डेटाहरु त्यो र्यान्डम डेटाहरु त्यो भनेको चाहिँ युजरको रिक्वायरमेन्ट स्पेसिफिकेसन हुन्छ. कुनै सिस्टम बिल्ड गर्दै छ भने देन गएर त्यो कुरालाई के गरिन्छ, फर्स्टमा टेबलमा स्टोर गरिन्छ जसलाई हामी रिलेसन भनेर भनिन्छ. टेबललाई त्यो र्यान्डमली सबै डेटाहरुलाई र्यान्डमली एउटै टेबलमा हामी धेरै डेटाहरु यसै स्टोर गर्छौं भने त्यो कुन फर्ममा हुन्छ? सबैभन्दा फर्स्टमा त्यो UNF अननर्मलाइज्ड फर्ममा हुन्छ. भनेको त्यहाँ डेटाहरु रिपिट पनि भएको हुन सक्छ, सेम डेटाहरु. त्यही भएर सबैभन्दा फर्स्ट नर्मल फर्ममा हामी के गर्छौं? त्यो रिपिटिसनलाई रिमुभ गर्ने काम गर्छौं. त्यो रिपिटिसन अफ ग्रुपलाई इलिमिनेट गर्ने काम गर्छौं. देन गएर फर्स्ट नर्मल फर्मबाट सेकेन्ड नर्मल फर्ममा लैजाँदा हामीले के गर्छौं? अब पार्शियल डिपेन्डेन्सी रिमुभ गर्छौं. डेटाबेसमा भेरियस फंक्शनल डिपेन्डेन्सीहरु एक्जिस्ट गर्न सक्छ. त्यही डिपेन्डेन्सीहरुमा पार्शियल डिपेन्डेन्सी हुन्छ, ट्रान्जिटिभ डिपेन्डेन्सी हुन्छ, मल्टी भ्यालुड डिपेन्डेन्सी हुन्छ, जोइन्ट डिपेन्डेन्सीजहरु हुन सक्छ. हामी त्यो सबै फंक्शनल डिपेन्डेन्सीहरुलाई पनि हेर्छौं पछि. फर्स्ट NF बाट सेकेन्ड NF मा पार्शियल डिपेन्डेन्सी रिमुभ हुन्छ. थर्ड नर्मल फर्ममा जाँदा ट्रान्जिटिभ डिपेन्डेन्सी रिमुभ हुन्छ. देन गएर BCNF बॉयज कोड नर्मल फर्म जुन छ त्यो सिनेरियोमा वी मेक श्योर दैट एभ्री डिटर्मिनेन्ट इज अ क्यान्डिडेट की. देन फोर्थ नर्मल फर्ममा जाँदाखेरि मल्टी भ्यालुड डिपेन्डेन्सीलाई रिमुभ गरिन्छ भने 5NF मा जाँदाखेरि जोइन्ट डिपेन्डेन्सीलाई रिमुभ गरिन्छ. त्यो सँगै हामीसँग फर्दर फेरि DKNF 6NF भन्ने पनि हुन्छ. नर्मल्ली मोस्ट अफ द डेटाबेसमा मोस्ट अफ द रिलेसनहरुमा 3NF सँग पुग्दाखेरि नै हाम्रो जुन मोडिफिकेसन एनोमलिजहरु हुन्छ, इन्सर्सन एनोमली, डिलिशन एनोमली, अपडेटिङ एनोमलीहरु त्यो रिमुभ हुन्छ, रिडन्डेन्सी मिनिमाइज हुन्छ मोस्ट अफ द केसेसमा. बट कतिपय सिनेरियोहरुमा भने त्यो थर्ड नर्मल फर्मसँग पुग्दाखेरि मिनिमाइज भएन भने देन हामी फर्दर नर्मल फर्महरु एक्सप्लोर गर्नुपर्ने हुन्छ. So let's begin with the introduction of normalization. So normalization is the database design technique that aims to reduce data redundancy and improves data integrity. That means data redundancy भनेको data duplicacy हो. Same data हाम्रो डेटाबेसमा मल्टिपल प्लेसेसमा स्टोर हुने हो. Then data integrity भनेको हामीले के बुझिन्छ? It refers to the accuracy, consistency and reliability of data भनेर बुझिन्छ. यो जुन डिफरेन्ट डेटा एनोमलिजहरु हुन्छ, मोडिफिकेसन एनोमलिजहरु that occurs because of data redundancy. त्यो डेटा एनोमलिजहरु नै डेटा रिडन्डेन्सी को रिजल्ट हो. It leads to the inconsistency situation, increased storage cost and difficulty in data management. Then normalization involves organizing data into tables in such a way that data dependencies are enforced and modification anomalies are minimized. So modification anomalies भनेको के हो त? These are the issue arise when data redundancy leads to inconsistency during insertion, deletion or update operation, जसलाई हामी एक्जाम्पलको थ्रुबाट नै हेर्छौं एकछिनमा. Then further normalization लाई अरु पोइन्टहरुबाट हामीले भन्दाखेरि it is the process that typically involves decomposing larger table into smaller
एउटै लार्ज टेबलमा सबै डेटाहरू र्यान्डमली खाँदेर राखेको जसरी हामीले राखेको छौँ भने त्यो डेटाहरूलाई के गर्छ अब स्मल टेबलहरूमा म्यानेज गर्ने डिकम्पोज गर्ने काम गर्छ सो द्याट त्यो टेबलहरू म्यानेजेबल होस् एन्ड यो टेबलहरूको बिचमा रिलेसन क्रिएट गर्छ किनभने फर्स्टमा त त्यो एउटै टेबलको डेटा हो नि त द्याट मिन्स तिनीहरूमा केही रिलेसन त अभियसली छ सो के गर्छ अब डिफ्रेन्ट टेबल बनाएर टेबलको बिचमा नै रिलेसन क्रिएट गर्ने काम गर्छ सो अब जति पनि डिफ्रेन्ट टाइप्स अफ नर्मल फर्म्सहरू छन् त्यो सबै नर्मल फर्म्सहरू एट द सेम टाइम इन्ट्रोड्युस भएको होइन स्टार्टिङमा 1NF 2NF र 3NF मात्रै अर्ली 1970sतिर एडगार फ्र्याङ्क कर्डले इन्ट्रोड्युस गरेका थिए सो भन्यौँ भने अब हामीले मोस्ट अफ द सिनेरियोमा मोस्ट अफ द डेटाबेसहरूमा 3NFसँग पुग्नु भनेको नै के हुन्छ त्यहाँ त्यो 3NFमा पुग्दाखेरि डेटाबेस इज फ्री अफ इन्सर्सन अपडेटिङ एन्ड डिलिसन एनोमेलिज इन मोस्ट अफ द केसेस बट जति डेटाबेस एडभान्स हुँदै जान्छ जति हाम्रो टेबलमा धेरै डेटाहरू धेरै रिलेसनहरू क्रिएट गर्नुपर्ने हुँदै जान्छ त्यो सिनेरियोमा 3NF मात्रै इनफ नहुन सक्छ टु मिनिमाइज दोज डेटा एनोमेलिज त्यही भएर के भयो फर्दर अरू नर्मल फर्महरू पनि इन्ट्रोड्युस हुँदै गयो 1974मा BCNF आयो देन गएर 1977 1979 2003 गर्दै यसरी फर्दर 4NF 5NF 6NFहरू पनि इन्ट्रोड्युस हुँदै आयो यो भनेको एउटा हिस्टोरिकल कुराहरू भयो देन अब हामी बुझ्छौँ मोडिफिकेसन एनोमेलिजलाई अहिलेसँग हामीले के गर्यौँ नर्मलाइजेसनलाई बुझ्यौँ यो नर्मलाइजेसन भनेको इट इज द प्रोसेस अफ मिनिमाइजिङ रिडन्डेन्सी एउटा मेन कुरा हामीले वाइ नर्मलाइजेसन भन्यो भने हामीले सबैभन्दा बुझ्नुपर्ने भनेको रिडन्डेन्सी मिनिमाइज गर्नलाई किनभने रिडन्डेन्सी लिड्स टु इन्कन्सिस्टेन्सिज इन डेटाबेस एन्ड डेटा म्यानेजमेन्ट गर्नको लागि के हुन्छ त्यहाँ टफ हुन्छ डेटाहरू अनम्यानेजेबल हुन्छ रिडन्डेन्सीले गर्दाखेरि त्यही भएर नर्मलाइजेसनले रिडन्डेन्सी मिनिमाइज गर्ने हो एन्ड अर्को कुरा भनेको यो रिडन्डेन्सीले गर्दाखेरि आउने जुन मोडिफिकेसन एनोमेलिजहरू हुन्छ इन्सर्सन डिलिसन अपडेसन त्यसलाई इलिमिनेट गर्न ट्राई गर्ने हो नर्मलाइजेसनले अनि अर्को कुरा इन्टिग्रिटीलाई पनि यसले इन्फोर्स गर्छ सो द मेन नर्मलाइजेसनको डेटाबेसमा मेन फिचर्सहरू भन्यो भने हामीले इन्टिटी एन्ड डिफरेन्सियल इन्टिग्रिटी भन्न सक्छौँ यसले इन्टिग्रिटीलाई इन्फोर्स गर्छ कन्ट्रोल अफ रिडन्डेन्सी भन्न सक्छौँ थ्रु द प्रोसेस अफ नोन लस डिकम्पोजिसन यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले लार्जर टेबललाई डिकम्पोज गरिन्छ नर्मलाइजेसनमा भन्यौँ तर त्यो डिकम्पोज गर्दाखेरि त्यो के हुनु पर्यो नोन लस डिकम्पोजिसन हुनु पर्यो एउटा लसेबल डिकम्पोजिसन हुन्छ अर्को नोन लसेबल डिकम्पोजिसन हुन्छ लसेबल डिकम्पोजिसन भनेको हाम्रो त्यहाँ डेटाहरू केही इम्पोर्टेन्ट फिचरहरू के हुनसक्छ लस हुनसक्छ कुनै डेटाहरू बिचको रिलेसन थियो हामीले रिलेसन नै क्रिएट गरेनौँ पछि त्यो हामीले सानसानो टेबलहरूमा स्प्लिट गर्दाखेरि भने त्यहाँ केही कुरा लस भयो तर जहिले पनि नर्मलाइजेसनको रिजल्ट के हुनुपर्छ नोन लस डिकम्पोजिसन हुनुपर्छ सो इट इज टु कन्ट्रोल रिडन्डेन्सी थ्रु नोन लस डिकम्पोजिसन थ्रु द प्रोसेस अफ नोन लस डिकम्पोजिसन अर्को कुरा भनेको लोजिकल डेटा डिपेन्डेन्स एन्ड एनदर पोइन्ट भनेको डेटा मोडिफिकेसन एनोमेलिजहरूलाई अभोइड गर्ने नम्बर 1 मा हामीले के भन्यौँ इन्टिटी एन्ड डिफरेन्सियल इन्टिग्रिटी अब यो इन्टिटी एन्ड डिफरेन्सियल इन्टिग्रिटी भनेको के हो भन्ने कुरा पनि हामी डेटाबेसमा एक्सप्लोर गर्दै जान्छौँ देन नम्बर 2 मा हामीले रिडन्डेन्सीको कुरा गर्यौँ रिडन्डेन्सीमा पनि हामीले नोन लस डिकम्पोजिसन प्रोसेसको थ्रुबाट रिडन्डेन्सी मिनिमाइज गर्ने नम्बर 3 मा भनेको डेटा इन्डिपेन्डेन्स लोजिकल डेटा इन्डिपेन्डेन्स नम्बर 4 मा भनेको अभोइडेन्स अफ डेटा मोडिफिकेसन एनोमेलिज जुन के हो इन्सर्सन एनोमेली डिलिसन एनोमेलिज एन्ड अपडेसन anomalies. So the normalizations ensures or enhances following database features भनेर हामीले यो पोइन्टहरु मेन्सन गर्न सकिन्छ. So modification anomalies are problems caused by data redundancy arising from a poorly designed database. These are insertion anomaly, deletion anomaly and update anomaly. Sorry, there is mistake. Update anomaly. Then first let's begin with insertion anomaly. It occurs when new data can be added to a database without presence of unnecessary or unrelated data. अब यहाँ के भन्यो भने फर्स्टमा यो टर्मले भन्न खोजेको इन्सर्सन इज डिपेन्डेन्ट भनेको मसँग यहाँ सपोज एउटा कलेजको डेटाबेस छ
त्यो कलेजको डेटाबेसमा एउटै टेबलमा स्टुडेन्टको आइडी, नेम, कोर्सको नेम, त्यो कोर्स पढाउने ट्युटरको नेमहरू के गरेको छ, स्टोर गरेको छ। देन सपोज अब कुनै पनि कलेज अथवा युनिभर्सिटीमा त कुनै नयाँ कोर्स आउन सक्छ नि त। सपोज अब यहाँ के आयो भने जुलोजी भन्ने अर्को कोर्सको लागि पनि पर्मिसन पायो त्यो कलेजले। अब हामीले जुलोजी स्टोर गर्नु पर्यो टेबलमा भने अब हामीलाई जुलोजी स्टोर गर्नको लागि सपोज ट्युटर पनि असाइन भएको छैन, स्टुडेन्ट पनि एडमिट भएको छैन, हामीलाई जस्ट कोर्सको नेम स्टोर गर्नु छ कोर्स डिटेल राख्नको लागि भने यहाँ अरू डेटा स्टुडेन्ट आइडी नभइकन, कुनै स्टुडेन्ट इनरोल नभइकन हामीले के गर्न सकेनौँ, नयाँ कोर्सलाई हाम्रो डेटाबेसमा स्टोर गर्न सकेनौँ, इन्सर्ट गर्न सकेनौँ। त्यही भएर जबसँग स्टुडेन्ट आउँदैन तबसँग हामीले कोर्सलाई डेटाबेसमा एड गर्न सकेनौँ। So the new data cannot be added to a database without the presence of unnecessary or unrelated data. अहिले त्यो कोर्स हाम्रोमा अभाइलेबल छ है भन्नको लागि त एडमिसन हुन अर्को केही टाइम लाग्ने पनि हुन सक्छ नि त। त्यो खालको सिचुएसन भनेको इन्सर्सन एनोमली हो। यदि हाम्रो डेटाबेसमा स्टुडेन्टको मात्रै डिटेल राख्नलाई सेपरेटली स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम भनेर अरू स्टुडेन्टको डिटेलको लागि, देन हाम्रोमा कोर्स आइडी, कोर्स नेम अथवा कोर्सको क्रेडिट आवरहरू होला त्यसको लागि डिफ्रेन्ट टेबल, देन गएर ट्युटरको लागि डिफ्रेन्ट टेबल, त्यो सिनेरियो हुन्थ्यो भने हामीले जस्ट कोर्सलाई लगेर कोर्स टेबलमा स्टोर गर्न सक्थ्यौँ। सो नर्मलाइजेसनले अब के गर्छ, यसरी नै यो टेबललाई स्टुडेन्टको सेपरेटली, कोर्सको सेपरेटली, ट्युटरको सेपरेटली टेबलमा डिकम्पोज गर्छ सो द्याट वी क्यान एड कोर्स डेटा even without waiting for student to be admitted to that course. So insertion anomaly भनेको चाहिँ we can't add to a database without presence of unnecessary or unrelated data भयो। बट नर्मलाइजेसनले के गर्ने भयो, एज अ नर्मलाइजेसनको रिजल्ट के हुने भयो, इन्सर्सन अब इन्डिपेन्डेन्ट हुने भयो। इन्सर्सन एनोमेलीमा इन्सर्सन डिपेन्डेन्ट थियो भने नर्मलाइजेसनको रिजल्ट आफ्टर नर्मलाइजेसन insertion becomes independent. That means we can add a course without waiting for a student. So insertion anomaly typically happens in poorly structured table like this where certain attributes are dependent on other. किनभने यहाँ कोर्स, ट्युटरको नेमहरू केमा डिपेन्डेन्ट छ, स्टुडेन्ट आइडीमा डिपेन्डेन्ट छ, so that it makes it impossible to insert a record independently. त्यही भएर नयाँ कोर्स अथवा नयाँ ट्युटर कोही आयो भने ट्युटरलाई कोर्स असाइन नहुँदासम्म अथवा कोर्समा स्टुडेन्ट एडमिट नहुँदासम्म के हुने भएन, इन्सर्सन पोसिबल हुने भएन। द्याट इज कल्ड इन्सर्सन एनोमेली। देन फर्दर इज डिलिसन एनोमेली। इट अकर्स वेन डिलिटिङ अ रेकर्ड अनइन्टेन्सनल्ली रिमुभ्स भ्यालुएबल डेटा द्याट सुड बी रिटेन्ड। अब यसको सिनेरियो पनि हामी इक्जाम्पलबाट नै बुझौँ। सेम टेबल छ, सपोज अहिले हामीसँग के छ, म्याथ, बायो, दुईटा कोर्सको नेम छ। बायो पढ्ने अहिले एउटा मात्रै स्टुडेन्टको नेम छ एसोसिएटेड योसँग। अब सपोज हरिले के गर्यो, ड्रप आउट भयो भने अब हरिलाई डेटाबेसबाट रिमुभ गर्छु भनेर उसको आइडी हेरेर सबै डिलिट गर्यौँ हामीले भने के हुने भयो, बायोलोजी कोर्स पनि डिलिट हुने भयो, रिता भन्ने ट्युटरको रेकर्ड पनि डिलिट हुने भयो। भनेपछि एउटा रेकर्ड डिलिट गर्दाखेरि कुनै भ्यालुएबल डेटा, अब त यसले के सो गर्ने भयो त, त्यो कलेजमा म्याथ भन्ने मात्रै सब्जेक्ट छ है, म्याथ भन्ने मात्रै कोर्स छ भन्ने भयो। तर छन त त्यहाँ बायोलोजी पनि छ, बायोलोजी पढाउने ट्युटर पनि छ, तर एउटा डेटा अनरिलेटेड डेटा रिमुभ गर्दाखेरि भ्यालुएबल डेटा पनि रिमुभ हुन सक्ने भयो। त्यही भएर नर्मलाइजेसनले अब के गर्ने भयो, अघिको जस्तै स्टुडेन्टको टेबलमा कोर्स टेबल र ट्युटर टेबल छुट्टै भयो भने स्टुडेन्ट टेबलबाट स्टुडेन्ट मात्रै हामीले इलिमिनेट गर्दाखेरि, रिमुभ गर्दाखेरि अथवा डिलिट गर्दाखेरि कोर्सलाई अथवा ट्युटरमा भएको रेकर्डलाई इफेक्ट गर्ने भएन। सो द्याट आफ्टर नर्मलाइजेसन के हुने भयो, डिलिसन इज सेफ। बिफोर नर्मलाइजेसन डिलिसन एनोमलीको केसमा के हो यो भनेको, डिलिसन एनोमली डिलिसन इज अनसेफ हो, बट आफ्टर नर्मलाइजेसन डिलिसन के हुन्छ, सेफ हुन्छ, बिकज removing student doesn't delete a course or tutor name after normalization, but before normalization
डिलिट हुन सक्ने भयो। सो द डिलिसन एनोमली क्यान ह्यापन व्हेन मल्टिपल पिसेस अफ इन्फर्मेसन आर स्टोर्ड इन अ सिंगल टेबल। मल्टिपल इन्फर्मेसनहरू सिंगल टेबलमा स्टोर हुँदाखेरि वान इन्ट्री डिलिट गर्दाखेरि हाम्रो क्रिटिकल एसोसिएटेड डेटाहरू के हुन सक्छ, डिलिट हुन सक्छ। वी क्यान लस क्रिटिकल एसोसिएटेड डेटा छ। देन लास्टमा हाम्रो भनेको अपडेटिङ एनोमली हो। इट अकर्स व्हेन मोडिफाइङ अ सिंगल पिस अफ डेटा रिक्वायर्स मल्टिपल अपडेट्स इन अ डिफ्रेन्ट प्लेसेस। सो अब फेरि यो सिनेरियोमा पनि हेरौँ। अब यो म्याथ पढाउने यसरी त हामीसँग यो लिस्टमा अरू पनि धेरै नामहरू आउन सक्छ। अहिले पो एक्जाम्पलको लागि यति छ, एउटै टेबलमा सबै स्टोर गर्दाखेरि त एउटा क्लासमा 30 स्टुडेन्ट छ भने 30 वटाको यसरी रिपिट भइरहेको हुन्छ। अनि सपोज डक्टर गणेशले, अब उसको सपोज पहिला यो डक्टर थिएन, उसले पिएचडी गर्यो कुनै सब्जेक्टमा, अब उसले आफ्नो नेम चेन्ज गर्यो, पिएचडी राख्यो अथवा अगाडि डक्टर राख्यो। अब के गर्नु पर्यो, त्यो 30 वटै रोमा उसको नेम के गर्नु पर्यो, मोडिफाई गर्दै जानु पर्यो। त्यो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, कुनै एउटा प्लेसमा मात्रै मोडिफाई गर्न छुट्यो भने पनि डेटा इन्कन्सिस्टेन्ट हुन्छ। तर नर्मलाइजेसन पछि के हुन्छ, अब हामी ट्युटरको टेबलमा, स्टुडेन्टको टेबल, कोर्स टेबलमा सेपरेटली डिभाइड गर्न सक्छौँ। र ट्युटरको नेम मोडिफाई भयो भने ट्युटरको नेम यहाँ होला, ट्युटर नेम, उसको आइडी होला, अरू केही डिटेल होला, यो टेबलमा मात्रै मोडिफाई गर्छौँ। अब यो कोर्स टेबलमा हाम्रो कोर्सको नेम हुनसक्छ, कोर्सको आइडी हुनसक्छ, अनि यो दुईटाको बिचमा रिलेसन क्रिएट गरेको हुनसक्छ। रिलेसन क्रिएट गर्दा हामी फरेन की युज गर्छौँ भनेको छौँ। यसरी यहाँ आएर ट्युटरको आइडी युज गरेर त्यो ट्युटरको जुन आइडी हो कोर्ससँग लिङ्क गरेको हुन्छौँ। म्याथ हो भने उसले म्याथ पढाउने थियो भने उसको आइडी 1 थियो भने सपोज यहाँ आउँछ, त्यो टिचर भन्ने बुझिन्छ। देन फेरि कोर्सको यता स्टुडेन्टसँग रिलेसन क्रिएट गरेको हुन्छौँ। कोर्सको फरेन की यता ल्याएर कोर्सको प्राइमेरी कीलाई स्टुडेन्टको टेबलमा फरेन की बनाएर, देन अब यहाँ के हुन्छ, कुनै स्टुडेन्टको नाम आयो भने उसले म्याथ पढेको छ भने म्याथको कोड सपोज एम होला प्राइमरी की, देन अर्को राम भन्नेमा एम, स्याम भन्नेमा एम, अर्कोमा बी, त्यो हुनसक्छ भने अब यो एकचोटि मात्रै मोडिफाई गर्यो भने उस सबै लिङ्क भएको ठाउँमा सेम हुने भयो भनेको 1 बाई 1 हामीले एभ्रिवेयर एडिट गर्नु पनि परेन र कतै इन्कन्सिस्टेन्सी होला भन्ने रिस्क पनि भएन आफ्टर नर्मलाइजेसन। So updating anomaly leads to inconsistency if some instances of data are updated while others remain unchanged. So updation anomalies ले के भन्छ, anomalies ले updates are inconsistent भन्छ, किनभने त्यो सेम डेटा जुन रिडन्डेन्सी भएको हुन्छ मल्टिपल लोकेसनमा स्प्रेड भएको हुनसक्छ र मोडिफाई गर्दै जाँदाखेरि केही चेन्ज गर्नु पर्यो भने सबै लोकेसनमा मोडिफाई नहुन सक्छ, कतै ओल्डर नै पुरानै नाम उसको रहन सक्छ, डेटा इन्कन्सिस्टेन्सी भयो। तर आफ्टर नर्मलाइजेसन अब यो के हुन्छ, अपडेट्स आर कन्सिस्टेन्ट हुन्छ। सो द्याट चेन्जिङ ट्युटर नेम इन वान प्लेस अपडेट्स इट एभ्रिवेयर। वान प्लेसमै चेन्ज गर्दा एभ्रिवेयर ऊ अपडेटेड हुने भयो। सो एज अ होल हामीले के बुझ्यौँ भने इन्सर्सन एनोमली भनेको इन्सर्सन इज डिपेन्डेन्ट भन्न खोजेको हो। भनेको वी क्यान्ट एड न्यू आइटम अथवा न्यू कोर्स विथआउट ह्याभिङ स्टुडेन्ट इन द्याट कोर्स। डिलिसन एनोमलिज भनेको डिलिसन इज अनसेफ, किनकि कुनै एउटा ऱ्यान्डम डेटा डिलिट गर्न खोज्दाखेरि ड्रप आउट भइसकेको स्टुडेन्ट हामीले इलिमिनेट गर्न खोज्दाखेरि पनि हाम्रो भ्यालुएबल डाटा कोर्सको रेकर्ड नै डिलिट हुन सक्ने भयो, ट्युटरको रेकर्ड नै डिलिट हुन सक्ने भयो। सो द्याट डिलिसन इज अनसेफ भन्यो। अपडेसन एनोमलिज भनेको अपडेटिङ इज इन्कन्सिस्टेन्ट, सेम डेटा धेरै लोकेसनमा रिपिट हुँदाखेरि इफ केही मोडिफिकेसन गर्नु पर्यो त्यो डेटालाई भने कतै मोडिफाई हुन सक्छ, कतै द्याट माइट रिमेन अनचेन्ज्ड। सो द्याट अपडेटिङ इज इन्कन्सिस्टेन्ट भयो। तर आफ्टर नर्मलाइजेसन के हुने भयो, इन्सर्सन बिकम्स इन्डिपेन्डेन्ट। द्याट मिन्स वी क्यान एड अ कोर्स विथआउट वेटिङ फर स्टुडेन्ट। देन डिलिसन बिकम्स सेफ। द्याट मिन्स रिमुभिङ स्टुडेन्ट won't delete a course. Then updating becomes consistent, means changing the tutor name in one place updates it everywhere भनेर बुझ्नु पर्यो डेटा एनोमलिजहरुलाई। सो अब बेनिफिट्स अफ नर्मलाइजेसन के रहेछ त, इट इलिमिनेट्स डेटा रिडन्डेन्सी, डुप्लिकेसन अफ डेटा, then it simplifies the complex structure of table as it decomposes a large table into multiple smaller tables and create relationship between them. It avoids loss of data through consistency and integrity.
consistency and integrity लाई enforce गर्छ. Then it solves insertion, deletion and updating anomalies and it improves the performance of system and enhances faster sorting and index creation. तर हामीले के बुझ्नु पर्यो भने normalization or the decomposition of relation is not so easy process as it may lead to loosey form also. हामीले already भनिसक्यौ. It can be lossful decomposition or non lossable decomposition also. तर हामीले के गर्नु पर्यो भने lossless decomposition नै गर्नु पर्यो. तर त्यो एकदमै टफ हुन्छ आइडेन्टिफाई गर्नको लागि either we are doing lossless decomposition or not.